नमस्ते। आज म दामोदर अष्टकम् पाठ गरिरा छु। भगवान दामोदरको यो सुन्दर स्तुति कृष्ण द्वैपायन व्यासद्वारा रचित पद्म पुराणबाट उद्धृत गरिएको हो। त्यहाँ सौनकादि ऋषिहरू तथा नारद मुनिसँगको वार्तालापका क्रममा सत्यव्रत मुनिले यसको गायन गरेका छन्। यो दामोदराष्टक विशेषतः कार्तिक महिनामा सन्ध्या समयमा दीप दान गर्दा आकाशे बत्ती बाल्दा पनि सामूहिक रूपमा सस्वर वाचन गरिन्छ। संसारभरिका सबै मन्दिरहरूमा बेलुकीको सन्ध्या आरतीपछि भक्तहरू वाद्य यन्त्रहरूसहित सामूहिक सुललित स्वरमा भगवान दामोदरलाई दीप घृत बत्ती प्रदर्शन गर्दै यसको गायन गर्दछन्। भनिन्छ भगवान दामोदरलाई यो स्तुति निकै मन पर्छ र यसबाट उहाँ आकर्षित हुनुहुन्छ। नमामि स्वरम सच्चिदानन्द रूपम लसत कुण्डलम गोकुले भ्राजमानम यशोदा भियो लुख लाधावमानम परामृष्ट मत्यन्त ततो द्रुत्य गोप्या। कानमा रत्न जडित कुण्डल धारण गरेर गोकुल भूमिको शोभा बढाउँदै हिँड्ने र गोपीहरूका दही माखनका घडा फुटाली दिएको अभियोगमा माता यशोदाले कान ओखलमा बाँध्न लाग्दा फुत्किएर डरले दगुर्दा दगुर्दै फेरि पनि यशोदाद्वारा समातिनु भएका सच्चिदानन्द स्वरूप भगवान दामोदरलाई म सभक्ति वन्दना गर्दछु। रुदन्तम् महुर नेत्र युग्मम् मृजन्तम् कराम्भोज युग्मेन सातंक नेत्रम् मुहु श्वास कम्पात्रि रेखांक कंठ स्थित ग्रैव दामोदरम् भक्तिबद्धम्। तीनवटा रेखा परेका शङ्ख जस्ता सुन्दर तथा पुष्ट गालामा गोलामा मोतीको हार पहिरनु भएका आमाका हातमा आफूलाई पिट्ने छडी देखेर आँखाभरि आँसु लिएर डरले सुक्क सुक्क गर्दै रुँदै कमलका फुल जस्ता दुईवटा कोमल हातले आँसु पुस्दै आँखा मिच्दै धेरै बेरको रुवाईले हिक्क हिक्क गरिरहनु भएका र यशोदाद्वारा पेटमा दामलाले बाँधिनु भएका भक्तका भक्तिमा आबद्ध भगवान दामोदरलाई म सादर नमस्कार गर्दछु। इति दृक् सोलीलाभिरानन्द कुण्डे सुघोषं निमज्जन्तमाख्यापयन्तम् तदीयेषितज्ञेषु भक्तैर्जितत्वं पुनः प्रेमतस्त्वं सतावृत्ति वन्दे। मनमोहक बाल लीलाहरूले आफ्नो घर परिवारलाई परम आनन्दका कुण्डमा डुबाउने भय मिश्रित आदर सम्मानको भावबाट मुक्त भएका भगवत ऐश्वर्यका ज्ञाता अन्तरङ्ग भक्तहरूको भक्तिभावबाट सधैँ पराजित हुने भगवान दामोदरलाई म बारम्बार हजारौँ हजार पटक प्रणाम गर्दछु। वरम देव मोक्षम न मोक्ष्यावधिम् वा न चान्यम् वृणेहम् वरे सादपिह इदम् देव पूर्णाथ गोपाल बालम् सदा मे मनस्याभिरास्ताम् किमन्नेहि। हे मेरा हृदयका देवता, हे दामोदर, हजुर सम्पूर्ण वरदानका स्वामी हुनुहुन्छ, तापनि मलाई अहिले नवधा भक्तिद्वारा पाइने कुनै वरदानको चाहना छैन। मलाई मोक्षको र वैकुण्ठवासको पनि चाहना छैन। हे नाथ, मलाई त हजुरको यही बाल गोपाल स्वरूपको दर्शन गरिरहने एकमात्र इच्छा छ। कृपा गरी मेरा मन मन्दिरमा सधैँ यही रूपमा प्रकट भइरहनुहोस्। यो बाहेक मलाई अरू कुनै वरदान चाहिँदैन। इदम् ते मुखाम्भोज मत्यन्त नीलैर्वृतम् कुन्तलै स्निग्ध रक्त्रैश्च गोप्या मोहश्चुम्बितम् बिम्ब रक्ताधरम् मे मनस्याभिरास्तामलम् लक्षे लाभैः। हे भगवान्, हजुरको मुखमण्डल रातो रातो आभायुक्त मुन्द्री परेका काला केशका गुच्छाहरूले ढाकिएको छ। हजुरको अनुहार यशोदा र अन्य गोपीहरूले बारम्बार चुम्बन गर्दा बिम्ब फल जस्ता राता हुन पुगेका ओठहरूले सुशोभित छ। हे प्रभु, त्यही सुन्दर मुहार सधैँ मेरा हृदयमा प्रकट भइरहोस्। मेरो यही इच्छा छ, अरू लाखौँ प्रकारका लाभ मलाई चाहिँदैन। नमो देव दामोदरानन्त विष्णु प्रसीद प्रभो दुःख जालाधिमग्नम्
कृपा दृष्टि वृष्ट्याति दीनं बतानुं गृहाणे समामग्ये मिध्यक्षि दृश्ये हे हे प्राणनाथ हे दामोदर हे अनंत हे विष्णु हे भगवान हजुर को चरणारविंद माम बारंबार प्रणाम गर्दछु हे नाथ हे भगवान कृपा दृष्टि को वर्षा गरेर दुख र कष्ट को सागर में निमग्न भएको यो दिनहीन अज्ञानी मूर्खलाई उद्धार गर्नुहोस् र सधैं मलाई हजुरको दर्शन पाइरहन सक्ने बनाउनुहोस् कुबेरात्मा जौ बद्ध मूर्तैव यद्वत् तोया मोचितौ भक्ति भाजौ कृतौ च तथा प्रेम भक्तिम शोकम् मे प्रयच्छा न मोक्षे ग्रहो मेस्ति दामोदरेह हे भगवान जसरी बाल लीलाका प्रसंगमा यशोदाद्वारा मुसलमा बाँधिएका बखतमा पनि हजुरले नारदका श्रापले दुःख पाएका कुबेरका दुवै छोराहरूलाई नलकुबर र मणिग्रीवलाई वृक्ष जीवनबाट उद्धार गरेर भक्त बनाउनु भयो त्यसै गरी प्रेमा भक्ति प्रदान गरेर मेरो पनि उद्धार गर्नुहोस् हे दामोदर मलाई मोक्ष प्राप्ति गर्ने कुनै चाहना छैन मलाई त केवल हजुरको भक्त बन्ने अभिलाषा छ नमस्तेस्तु दामने स्फुरत दीप्ति धामने तो दियो दरा याथ विश्वस्य धामने नमो राधिकायै तो दियो प्रियायै नमो नन्त लीलाय देवाय तुभ्यम हे दामोदर म प्रथम तह त्यो उज्जवल दीप्यमान प्रकाशयुक्त डोरीलाई नमस्कार गर्छु जसले हजुरलाई बाँध्न सक्यो अनि सम्पूर्ण विश्व ब्रह्माण्डको आधार स्वरूप हजुरको त्यो दिव्य पेटलाई प्रणाम गर्छु त्यसपछि हजुरकी परम प्रियतमा श्रीमती राधिकालाई पनि म आदर सादर प्रणाम गर्छु र अन्तमा अनन्त अनन्त लीला विलास गर्ने भगवान हजुरलाई म बारम्बार वन्दना गर्दछु हाम्रो सूर्य अनुसार कार्तिक महिनाको आज 16 गते भए पनि चन्द्र अनुसार हामी चन्द्र तिथि अनुसारका फलोयर हुनाले चन्द्रमा अनुसार कार्तिक महिना आजदेखि सुरु हुन्छ त्यसैले यो कार्तिक महिना दामोदर भगवानको अति प्रिय मानिन्छ यो महिनामा विशेष गरी दीपदानलाई महत्त्व दिइएको छ दीपदानको अखण्ड फल पाइने बताइएको छ त्यसैले यहाँहरूको जानकारी र यहाँहरूको खुसीको लागि मैले दामोदराष्टक यथा ज्ञान पाठ गरेर यहाँ प्रस्तुत गरेँ आशा छ यहाँहरूले कुनै न कुनै रूपमा यसबाट केही आफ्नो उल्झनहरू अथवा केही क्युरियोसिटीहरू मेटिराख्नु भएको छ भन्ने आशा छ सबैजनालाई दामोदर महिनाको धेरै शुभकामना छ यो चाहिँ हाम्रो यशोदाले ओखलमा बाँधिराख्नु भएको हुन्छ अनि त्यही ओखललाई दुईटा रुखको बिचमा आफ्नै आँगनमा खसालेर त्यो रुखलाई उखेले दिएर अनि कुबेरका दुईटा छोरा नलकुबरलाई उद्धार गरिदिनु भएको हुन्छ यो कार्तिक महिनामा आकाशदीप दिँदाखेरिको मतलब पनि त्यही हो कि उहाँलाई बाहिर ओखलमा बाँधिएको हुनाले बाहिर दीप बालिदिएको हो अर्थ त्यो हो खास त्यसैले दीपदान यथाशक्य गर्नुहोला भन्न चाहन्छु हस्त नमस्ते